महाधिवेशन भएको 7 महिना हुन लाग्दा समेत नेपाली कांग्रेसका पार्टीका संरचनाहरूले पूर्णता पाउन सकेनन्। असन्तुष्टि बढ्दै जाँदा नेतृत्वलाई दबाव थपिँदै। मङ्सिरभित्रमा संघीय निर्वाचन गर्ने तयारीसँगै दलहरू आन्तरिक रणनीति बनाउन व्यस्त। एक अर्कालाई प्रयोग गरेर सिट संख्या बढाउने सत्तारूढ दलहरूको योजना। मुलुकभर मनसुन सक्रिय भएको जल तथा मौसम विज्ञान विभागको भनाई। भोलिदेखि भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। आफ्नो मुलुकलाई थप हतियार उपलब्ध गराउन शक्ति राष्ट्रहरूलाई युक्रेनी राष्ट्रपतिको आह्वान। यही वर्षको अन्त्यसम्म युद्ध अन्त्यका लागि रुस विरुद्ध प्रतिबन्धहरू बढाउन माग। र बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला राष्ट्रिय भलिबल भोलिबाट सुरु हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संवैधानिक अडचन आउने अवस्था आएपछि नेपाली कांग्रेसले गत मङ्सिर अन्तिम साता 14औं महाधिवेशन सम्पन्न गरेको थियो। तर महाधिवेशन भएको 7 महिना हुन लाग्दा समेत कांग्रेसका भ्रातृ संगठन, विभाग तथा शुभेच्छुक संस्था नेतृत्वविहीन छन्। विधानमा महाधिवेशन सम्पन्न भएको 6 महिना भित्रमा सबै संरचनालाई पूर्णता दिनुपर्ने भए पनि त्यसो हुन नसक्दा कांग्रेसभित्र असन्तुष्टिका स्वरहरू बाक्लिँदै गएका छन्। स्थानीय निर्वाचनको नतिजाले हौसिएको कांग्रेसको नेतृत्वलाई आगामी प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन अघि पार्टीका सबै निकायलाई पूर्णता दिनुपर्ने दबाव बढाएको छ। कांग्रेसको विधान अनुसार पार्टीको महाधिवेशन भएको 6 महिनामा भ्रातृ संगठन, विभाग, समिति, शुभेच्छुक संस्था तथा विभिन्न निकायलाई पूर्णता दिनुपर्ने उल्लेख छ। तर महाधिवेशन सम्पन्न भएको 7 महिना पुग्नै लाग्दा पनि अहिलेसम्म कुनै संरचना बन्न सकेका छैनन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाको अरुचिका कारण पार्टीको सांगठनिक स्वरूप निर्माण हुन नसकेको बताउँछन्। नेता पौडेलले भने, संगठनलाई कमजोर बनाइरहेको छ। संगठन कमजोर हुने काम यस्तै गरेर हो। नेतृत्वको मेरो भागको परिवर्तन म बन्दीमा हो गएर तर मलाई सोध्नु छैन। धनीले आफ्नो सुरुमा जसको आफ्नो अधिकार छ उसले आफ्नो सुरु गरिहाल्छन्। नभए त म थाकिसकेको मेरो केही भन्नु छैन यसमा। उहाँलाई नै फेरि दोहोऱ्याएर दिए। केन्द्रीय समितिले 13 भ्रातृ संस्था र 18 शुभेच्छुक संस्थामा रिक्त रहेका पदमा मनोनयन गर्ने अधिकार सभापति देउवालाई दिएको छ। तर ती संस्थामा पदाधिकारी मनोनित हुन सकेका छैनन्। विधान अनुरूप केन्द्रीय समिति मातहत रहने 28 विभागहरू गठन हुँदा करिब 1500 नेता कार्यकर्ताले जिम्मेवारी पाउनेछन्। प्रत्येक विभागमा 51 जना सदस्य रहने व्यवस्था विधानले गरेको छ। सहमहामन्त्री जीवन परियारले सभापति देउवालाई यस विषयमा पटक पटक जानकारी गराए पनि सुनाइ नभएको गुनासो गरे। सभापतिज्यूसँग विशेष यो सबै कमिटीहरू गठन गर्ने पूर्ण जिम्मेवारी चाहिँ सभापतिको हो। सभापतिलाई हामीले पटक पटक यो कुरा ध्यान आकर्षण गराएका छौँ। सभापतिले नचाहेपछि कुनै पनि काम अगाडि बढ्दैन। सभापतिज्यूले नै अब यो कामलाई अगाडि नबढाउँदाखेरि सबै कुरा समस्या आयो। नेतृत्वले भ्रातृ संस्था, विभाग र शुभेच्छुक संस्था मात्र नभई केन्द्रीय समितिलाई पूर्णता नदिएको भन्दै असन्तुष्टि देखिएको छ। विधानमा महाधिवेशन सम्पन्न भएको 3 महिनाभित्र कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था भए पनि सो पद अहिले पनि रिक्त छ। कांग्रेस नेता पुष्पा भुसाल मनोनयनका लागि नेतृत्वले बारम्बार बहाना गरिरहेको बताउँछिन्। समयको आवश्यकता हो। यसलाई भ्रातृ संस्था भन्ने संस्थाहरूलाई निर्वाचनको पूर्व सन्ध्यामा धेरै जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। सदस्यहरू बनाउने अब सबै संगठनको कामलाई त अब जति छिटो संगठन बन्छ त्यति छिटो अब जिम्मेवारीहरू पनि प्राप्त हुन्छ हैन। त्यही भएर ढिलो भन्दाखेरि पनि यो त संगठनको आवश्यकता पनि हो। यसमा अब सबैले अब सामिप्यबाट छलफल गरेर कुरा गर्नु। कांग्रेस भित्रका संरचना अल्पत्र पर्नुको मुख्य कारण गुटगत राजनीतिको प्रभाव मानिएको छ। संस्थापन र संस्थापन इतर बीच भागभण्डा नमिल्दा पार्टी संरचनाले पूर्णता पाउन नसकेको हो। नेताहरूबीच सहमति हुन नसक्दा नेपाल दलित संघको 5औं अधिवेशन अन्तिम समयमा आएर स्थगित भएको थियो। नेता चन्द्र भण्डारी पार्टीको विधि र विधान अनुरूप नेतृत्व अघि बढ्न नसकेको स्वीकार गर्छन्। विधि र विधान अनुसार नेतृत्व चलिनु पर्दछ, तब मात्रै कुनै पनि संगठनहरू अगाडि बढ्न सक्छन्। अझ विधि र विधानलाई कांग्रेसले अझ बढी पालन गर्नुपर्ने हुन्छ, किनभने उसले यो देशको नेतृत्व गरिरहेको पर्यो र यसबाट हुने क्षति त छँदैछ नि। गत चैत्रमा नेपाल विद्यार्थी संघ र तरुण दलको अध्यक्षमा आफू निकट नेतालाई भित्राएका सभापति देउवाले शुक्रबार नेपाल किसान संघ र आदिवासी जनजाति संघमा अध्यक्ष मनोनित गरेका छन्। नेवी
नेवी संघ र तरुणमा अध्यक्ष आएको करिब 4 महिना पूरा हुँदै गर्दा अहिलेसम्म तटस्थ समिति बन्न सकिरहेको छैन। नेवी संघ अध्यक्ष दुजाङ शेर्पा स्थानीय तह निर्वाचनका कारण ढिलाइ भए पनि यही महिनाभित्र तटस्थ समिति बनाउने बताउँछन्। यो स्थानीय चुनावको कारणले गर्दाखेरि हाम्रो लम्बेको थियो। हाम्रो अब चाँडै लगभग 10 देखि 15 दिनभित्र हाम्रो कमिटी पूर्णता पाउँदैछ। हाम्रो छलफल भइसकेको छ। पार्टीले चाहिँ तपाईँको यही महिनाभित्र बनाउने निर्णय छ। सबै सहमतिमा पुगिसक्नु भएको छ पार्टीका नेताहरू। हाम्रो यही महिनाभित्र कमिटी पूर्णता पाउँछ। कंग्रेस भित्रको सांगठनिक संरचना अस्तव्यस्त भएको यो पहिलो घटना भने होइन। पार्टीको संगठन सञ्चालन गर्न चाहिने न्यूनतम संरचना बनाउन नसक्नुले नेतृत्वमाथिको कार्यक्षमतामा प्रश्न उठाएको कतिपय नेताहरूको तर्क छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने संघ र प्रदेश अधिवेशन अघि नै संरचनालाई पूर्णता दिने दाबी गरे। हिजो अस्ति पनि 2 जना संयोजक तोकेका छ, अरू पनि संयोजक तोकिन्छ, पूर्णता पनि पाउँछ। अब कहिलेसम्म तपाईँले ठ्याक्कै डेटसम्म कसरी दिउँ होइन। अब यो स्थानीय निर्वाचन भयो, विभिन्न कारणले अब नेतृत्व त्यसमा केन्द्रित हुनु पर्यो। ती कारणहरूले स्थानीय तह निर्वाचनमा गठबन्धनको साथमा सफलता पाएको कंग्रेसले आगामी निर्वाचनको प्रतिस्पर्धा सहज हुने देखेको छैन। सत्तारूढ दलसँग चुनावी तालमेल गर्ने या नगर्ने बारे औपचारिक निर्णय नगरेको कंग्रेसका लागि पार्टीभित्रको आन्तरिक मतभेद वा विवाद मिलाउनु पर्ने दबाव बढ्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। सरकारले आगामी कार्तिक मंगिर महिनामा संघीय निर्वाचन गर्ने तयारी गरेसँगै दलहरू चुनावको आन्तरिक रणनीति बनाउन व्यस्त छन्। गठबन्धन बनाएर सत्तामा पुगेका नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी संसदीय निर्वाचनमा पनि एक भएर लड्ने वा एक्लै प्रतिस्पर्धा गर्ने भन्ने निधोमा भने पुगिसकेका छैनन्। गठबन्धनमा भएका दलहरू एक अर्कालाई उपयोग गरेर संसदमा सिट बढाउने योजनामा छन्। एक रिपोर्ट। स्थानीय तहको निर्वाचनमा गठबन्धनमा आबद्ध दलबाट धोका पाएको भनेर चिडिएको एकीकृत समाजवादी पार्टीलाई संसदीय चुनावमा साख जोगाउन गठबन्धन गर्नुको विकल्प छैन। 2074 को आम निर्वाचनमा नेकपा एमालेसँग तालमेल गरेको माओवादी केन्द्रलाई शक्तिशाली वाम दल बन्न गठबन्धनको दरकार पर्नेमा कुनै शंका छैन। माओवादी केन्द्रका नेता खिमलाल देवकोटा गठबन्धनको सम्भावना बलियो भए पनि जुनसुकै परिस्थितिका लागि पार्टी तयार रहेको बताउँछन्। यदि माओवादीको वर्चस्व कायम भए ठाउँमा सबै माओवादी विरुद्धको गठबन्धन बनिराख्ने, अन्त चाहिँ माओवादीले गठबन्धन गरेर गठबन्धनका यात्री दलहरूलाई सघाइरहनु पर्ने बाध्यता त मेरो विचारमा काम लाग्छ भन्ने लाग्दैन। गठबन्धनबाट सबै दलहरूलाई समानुपातिक हिसाबले फाइदा नहुने स्थिति बन्यो भने फेरि त्यो वाम गठबन्धनको सम्भावना पनि पुरै इन्कार गर्न सकिने अवस्था छैन। स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेरै प्रमुख प्रतिपक्षी नेकपा एमाले भन्दा 124 बढी स्थानीय तहमा जित निकालेको कांग्रेसभित्र एक्लै चुनावी प्रतिस्पर्धामा होमिन दबाव छ। कांग्रेस संस्थापन पक्ष गठबन्धन गरेर अघि बढ्नु पर्नेमा दृढ छ। इतर पक्षले भने एक्लै चुनावी प्रतिस्पर्धा गर्ने र सरकार निर्माणमा मात्रै गठबन्धन आवश्यक देख्छ। कांग्रेस नेता रामचन्द्र पौडेल हालको गठबन्धनको निरन्तरता चाहन्छन्। आउँदो चुनावको बारेमा अब चाहिँ गठबन्धन जो चाहिँ गएको स्थानीय तहमा चुनावी तालमेल भयो, अब त्यसबाट गठबन्धन चाहिँ निरुत्साहित छैन। अब यसलाई चाहिँ सधैँ लिएर जानुपर्छ भन्ने नै सोच नेपाली कांग्रेस भित्र छ। चुनावको माहौल तातिएसँगै कम्युनिस्ट पार्टीहरू बीच बृहत वाम एकताको प्रसंग पनि उठ्ने गर्छ। स्थानीय तहको नतिजाले पनि वर्तमान गठबन्धन भत्किए नेकपा एमाले शक्तिशाली पार्टी बन्ने देखाइसकेको छ। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा एमालेलाई सत्ताच्युत गराउन निर्माण भएको गठबन्धनको निरन्तरताको पक्षमा छन्। तर स्थानीय तहको निर्वाचनमा एक ढिक्का हुन नसकेको गठबन्धनलाई लिएर एकीकृत समाजवादी थप सशंकित छ। एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल। त्यो गठबन्धन जुन हो, त्यो गठबन्धनले हामीलाई त बिल्कुलै अपमान गर्यो। त्यो अपमानपूर्ण ढंगले चाहिँ व्यवहार गरिएको हुनाले हामीले जति मत प्राप्त गर्नुपर्ने थियो त्यति मत पनि प्राप्त गर्न सकेनौं। राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई सत्ता स्वार्थ केन्द्रित गठबन्धनले मुलुकको हित नगर्ने र लोकतन्त्रलाई बलियो बनाउन पनि यसको भूमिका नहुने तर्क गर्छन्। तर
चुनावमा जसरी पनि जित्ने रणनीतिमा दलहरू हुँदा मुलुकको राजनीतिक परिदृश्य सुखद नहुने चापागाईको तर्क छ। सत्ता प्राप्तिका लागि गठबन्धन कसरी लान पर्छ त्यसरी लान पनि सक्छन्, किनकि कुनै निश्चित दिशा नै छैन। होइन भनेदेखि गठबन्धन जान पनि सक्छ, नजान नि सक्छ। व्यक्तिगत स्वार्थ, दलगत स्वार्थ बाजिएन भनेदेखि जान सक्छ, बाजियो भनेदेखि भत्किन सक्छ। किनकि यो देशका लागि गरिएको गठबन्धन त होइन, जनताका लागि गरिएको गठबन्धन त होइन, देश विकासका लागि गरिएको गठबन्धन त होइन। यो गठबन्धन त स्वार्थको मेल हुने बेलासम्म यो गठबन्धन रहन्छ। जब स्वार्थमा मेल खाँदैन गठबन्धन भत्किन्छ। हाल आएर गठबन्धनको अभ्यास संसदीय मूल्य मान्यताभित्र पर्छ कि पर्दैन भन्ने नयाँ बहस पनि छेडिएको छ। तर हरेक जसो संसदीय निर्वाचनमा दलहरू बीच कार्यगत एकता वा तालमेलको नाममा गठबन्धन हुँदै आएको छ। राजनीतिक स्थिरताको सूचक गठबन्धन बन्छ कि बन्दैन भन्ने प्रश्नको दुई तुक जवाब सायदै कसैसँग होला। गठबन्धन गरेर चुनावमा झण्डै 2/3 सिट जितेका कम्युनिस्ट शक्ति पार्टी एकीकरण गरेर समेत स्थिर सरकार र राजनीतिक स्थायित्व दिन चुकेको दृष्टान्त सामुन्ने हुँदा अझै पनि गठबन्धनका लागि दलहरूको व्यग्रताले उनीहरू राजनीतिलाई सत्ताको दाउपेच भन्दा बढी सोच्दैनन् भन्ने भान मिलेको छ। रेडियो कान्तिपुरका लागि तुलसी अर्याल। मुलुकभर मनसुन सक्रिय भएसँगै भोलिदेखि भारी वर्षाको सम्भावना रहेकाले विशेष सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। वर्षाका कारण पहिरो तथा ठूला साना नदीहरूमा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता र पूर्व तयारी अपनाउन विभागले आग्रह गरेको हो। विभागले विशेष बुलेटिन जारी गर्दै मनसुनी वायु सुदूरपश्चिम क्षेत्रबाट प्रवेश गरेसँगै त्यसको प्रभाव देशैभर देखिएको जनाएको छ। यसको प्रभावले भोलिदेखि बिहिबारसम्म धेरै स्थानहरूमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको वरिष्ठ मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। महाशाखाका अनुसार प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका तराई तथा पहाड़ी भूभाग र मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपालको राष्ट्रिय हित र अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै सामरिक वा सैनिक गठबन्धनमा आबद्ध नहुने स्पष्ट पार्नु भएको छ। राष्ट्रिय सभा बैठकमा आज विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालयको बजेटमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले सरकारले यसअघि नै अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम SPPमा सहभागी नहुने निर्णय गरिसकेको उल्लेख गर्नुभयो। नेपालको राष्ट्रिय हित र नेपालले अवलम्बन गर्दै आएको असंलग्न परराष्ट्र नीतिको विपरीत हुने गरी कुनै सामरिक वा रणनीतिक गठबन्धनमा नेपाल प्रवेश नगर्ने यस सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। त्यस्तै उहाँले मुलुकको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता, सीमानाको रक्षा र सीमा व्यवस्थापन जस्ता प्राथमिक विषयमा सरकार गम्भीर रहेको जानकारी सदनलाई गराउनु भएको थियो। सरकारले अवलम्बन गरेको परराष्ट्र नीतिकै कारण नेपालको छवि अन्तर्राष्ट्रिय मञ्चमा बढेको दाबी मन्त्री खड्काको थियो। सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एकीकृत समाजवादी पार्टीको प्रथम केन्द्रीय परिषद बैठक काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा आजदेखि शुरू भएको छ। बैठकमा पार्टीको भावी रणनीति र कार्यदिशा, देशभरको सांगठनिक गतिविधि, स्थानीय तहको चुनावको समीक्षा लगायत विषयमा छलफल हुने बताइएको छ। यस्तै आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि चुनाव लक्षित कार्यक्रम, हालै सम्पन्न केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत भएका प्रतिवेदनमा छलफल गरिने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकको उद्घाटन गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले मंगिरमा हुने संघीय चुनावका लागि आफ्नो कार्यक्षेत्रमा खटिन नेता तथा कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले प्रत्येक कार्यकर्तालाई जनताको घर घरमा गएर प्रचार गर्न आग्रह गर्नुभयो। आगामी मंगिर महिनामा चुनाव हुने सम्भावना छ। मंगिरमा चाहिँ चुनावको लागि समय पनि धेरै छैन। त्यसो हुनाले अहिलेदेखि नै हामीले आफ्नो आफ्नो कार्यक्षेत्रमा जाने, पार्टी प्रदेश कमिटीले तलको जिम्मा ठोस रूपमा बाँड्ने, जिल्ला कमिटीले ठोस रूपमा जिम्मेवारी दिने र प्रत्येक कार्यकर्ताहरू परिचालित हुनै पर्ने, परिचालित भएर जनताको घर घरमा जानै पर्ने, कलम चिन्हको प्रचार गर्नुपर्ने। किन यसपटकको निर्वाचनमा पनि हामीले पायौं काठमाडौँ महानगरपालिकाको उपमेयरमा हामीले 50,000 भन्दा बढी मतहरू रद्द भएको हुनाले पनि हार्ने अवस्था बन्यो। अरू धेरै पालिकाहरूमा पनि वडाहरूमा पनि त्यस्तो अवस्था देखियो। दोस्रो भनेको हामीले मतदाताहरूलाई राम्ररी प्रशिक्षित गर्न सकेका थिएनौं। यी सबै सन्दर्भमा आजदेखि नै हाम्रो पार्टीको नीति र विचारको प्रचार गर्ने र कलम चिन्हको प्रचार गर्ने काममा पुरै जुट्नु पर्ने हुन्छ।
भोलिसम्म चल्ने बैठकमा पार्टीका महासचिव डाक्टर वेदुराम भुसालले राजनैतिक प्रतिवेदनमा विशेष छलफल गरिने बताइएको छ। बैठकमा मुलुकभरबाट गरी 1600 प्रतिनिधि सहभागी भएको एकीकृत समाजवादीले जनाएको छ। यसैबीच एकीकृत समाजवादीको तर्फबाट नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गरेका छन्। नयाँ मन्त्रीहरूलाई शीतल निवासमा आयोजित समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा मन्त्रीमण्डल पुनर्गठन भएको थियो। नयाँ मन्त्रीहरूमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयनमा जीवनराम श्रेष्ठ, शहरी विकासमा मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी खापुङ, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर र स्वास्थ्य राज्य मन्त्रीमा हीरा चन्द्र केसी नियुक्त हुनुभएको हो। शपथ ग्रहणपछि मन्त्रीहरूले आजै कार्यभार सम्हाल्नु भएको छ। युरिया मलको हाहाकार रहेको बेला साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले खरिद गरेको मल वीरगञ्ज आइपुगेको छ। साल्ट ट्रेडिङको वीरगञ्ज स्थित गोदाममा केही दिनदेखि भारतको रक्सौल स्थित रेलवे स्टेशनबाट ढुवानी गरी ल्याइएको युरिया मल भित्रिन थालेको हो। कार्यालय प्रमुख अमोज लामिछानेका अनुसार गत शुक्रबार यता गोदाममा मल भित्रिन थालेको र हालसम्म 12,500 बोरा मल आइपुगेको छ। आपूर्तिकर्ता स्वेज सिंगापुर कम्पनीले युरिया मल कोलकाता बन्दरगाहसम्म ल्याएपछि त्यहाँ प्याकिङ गरी नेपालतर्फ मल पठाइरहेको छ। बाँकी युरिया मल भैरहवा र विराटनगर नाका हुँदै आएको छ। कान्तिपुर डायरीमा अब सुनसरी डायरीको पालो। सुनसरी डायरीबाट अर्जुन सुवेदीको नमस्कार। सप्तकोशी नदीमा काठदाउरा संकलन गर्नेको भिड लाग्न थालेको छ। बर्खायाम सुरु भएसँगै जोखिम मोलेर नदी आसपासका स्थानीय दाउरा संकलनमा व्यस्त हुने गरेका छन्। दाउरा संकलन गरी बेच्दा आमदानीले गर्जो टार्न राहत पुग्ने भन्दै ज्यान हत्केलामा राखी उनीहरू दाउरा संकलन गर्छन्। उर्लिदो भेलमा माथिल्लो भागबाट बगेर आएका काठदाउरा संकलन गर्ने काम निकै जोखिमपूर्ण भए पनि कोशी नदी किनारका स्थानीयलाई भने नियमित जस्तै भइसकेको कोशी गाउँपालिकाका स्थानीय राजेश कुमार मण्डलको भनाइ छ। जीर्ण बनेर आवाजावतमा समेत कठिन बनिसकेको इनरुवा दोबी सड़क खण्ड मर्मत नहुँदा दुर्घटनाको जोखिम बढेको छ। सड़क मर्मतका लागि स्थानीयले पटक पटक विरोध जनाए पनि मर्मतको काम हुन सकेको छैन। करिब 15 किलोमिटर लामो सड़क खण्ड लामो समयदेखि जीर्ण बने पनि सामान्य टालटुल गरेर सञ्चालनमा रहेको छ। सड़क खण्ड मर्मत नहुँदा दुर्घटनामा परि मृत्यु हुनेको संख्या बढ्दो छ। सुनसरीको इटरीमा रहेको जुटबाली अनुसन्धान कार्यालयले 21 वर्षपछि जुटको नयाँ जातको विकास गरेको छ। जुटबाली सम्बन्धी अध्ययन, अनुसन्धान तथा प्रविधिको विकास गर्दै आएको कार्यालयले इटरी 4 नामको नयाँ जातको बिउ उत्पादन गरेको हो। कार्यालयले नयाँ जातको बिउ उत्पादन नगर्दा किसानहरू 20 वर्ष अघिकै बिउ चलाउन बाध्य थिए। किसानको यो झन्झटलाई हटाउन जुटको नयाँ जात विकासका लागि इटरी 4 नामको जातको बिउ उत्पादन गरी सिफारिस गरिएको जुटबाली अनुसन्धान कार्यक्रम इटरीका कार्यक्रम संयोजक तीर्थराज रिजालले बताउनुभयो। अखिल नेपाल फुटबल संघ एन्फा र सुनसरीको दोहोबी नगरपालिका बीच फुटबल टेक्निकल सेन्टर निर्माणका लागि सम्झौता भएको 2 वर्ष बित्दा समेत काम अघि बढ्न सकेको छैन। सम्झौता पत्रमा एन्फाका तत्कालीन अध्यक्ष कर्मा छिरिङ शेर्पा र दोहोबी नगरपालिकाका नगर प्रमुख वेदनारायण गजदारले हस्ताक्षर गरेका थिए। फुटबल टेक्निकल सेन्टर निर्माणका लागि दोहोबी नगरपालिकाले एन्फालाई 7 बिघा जग्गा समेत हस्तान्तरण गरेको थियो। तत्कालीन एन्फा नेतृत्वले बजेट उपलब्ध नगराएपछि काम अघि बढ्न नसकेको एन्फाका निवर्तमान केन्द्रीय सदस्य दीपक राईले जानकारी दिनुभयो। एन्फाले बजेट उपलब्ध नगराएपछि काम अघि नबढेको राईले बताउनुभयो। हवस् त सुनसरी डायरी आजलाई यति नै। अर्जुन सुवेदी बिदा हुन्छु, नमस्कार। अर्जुन सुवेदीको सुनसरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरिएको बजेट सबै वर्गलाई समेट्ने गरी मुलुकको आवश्यकतामा आधारित भएर ल्याइएको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा बजेटबारे सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री शर्माले देशको अर्थतन्त्रलाई ध्यान दिएर बजेट आएको बताउनु भएको हो। अर्थमन्त्री शर्माले बजेट तोकिएका लक्ष्य पूरा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बजेट निर्माणको सन्दर्भलाई लिएर आफ्नो राजीनामा माग्नेलाई इतिहासले जवाफ दिने उहाँको भनाइ थियो। यो बजेट कार्यान्वयन हुँदै जाँदा तोकिएका आँकडाहरू छन्। तोकिएका आँकडामा यो बजेट कार्यान्वयन हुने क्रमबाट भोलि यो देशको औद्योगिकरणमा आउने परिवर्तन, उत्पादनमा आउने परिवर्तन, प्रतिस्थापनमा आउने परिवर्तनले सबै कुरालाई पुष्टि गर्नेछन्, जवाफ दिनेछन्। तर यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायिकहरू प्रतिष्ठित, अर्थविदहरू प्रतिष्ठित, नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा प्रस्तुत गरिएको यो बजेट जनताको पक्षमा ल्याएको कारणले, देशको पक्षमा ल्याएको कारणले कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा त्यही गर्नुपर्छ भन्ने कुरा होइन। यो सही र गलत इतिहासले पुष्टि गर्नेछ, त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। अहिलेको सरकार तयार छ।
बजेट निर्माणको समयमा बाहिरी व्यक्तिलाई सहभागी गराएको भन्दै अर्थमन्त्री शर्माको आलोचना हुँदै आएको छ। प्रदेश 1 लाई चिया विशेष क्षेत्र घोषणा गर्न सरकारवालाहरूले माग गरेका छन्। विदेशी मुद्रा आर्जन गर्ने प्रदेशकै मुख्य बाली भएकाले चिया खेतीका समस्या समाधान गर्दै प्रवर्धनका लागि विशेष क्षेत्र घोषणा आवश्यक रहेको उनीहरूले बताएका छन्। मुलुकमा उत्पादित मध्ये 95% चिया प्रदेश 1 मा उत्पादन हुने भएकाले पनि चिया विशेष क्षेत्र घोषणाको महत्त्व रहेको उनीहरूको भनाइ छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय झापाका निमित्त प्रमुख सुमन त्रिखत्रीले मुलुकमा सबैभन्दा बढी चिया प्रदेश 1 मै उत्पादन हुने भएकाले विशेष क्षेत्र घोषणा गर्नुपर्ने माग गर्नुभयो। सवारी साधन आयात हुने मुलुककै प्रमुख स्थल नाका वीरगञ्जबाट चालु आर्थिक वर्षमा मोटरसाइकलको आयात अघिल्लो वर्षको तुलनामा 5-4% घटेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार चालु आर्थिक वर्षको जेठ महिनासम्ममा सो नाका हुँदै भारत तथा तेस्रो मुलुकबाट गरी 3 अर्ब 69 करोड 46 लाख भन्दा बढी रुपैयाँ बराबरको 41,930 थान मोटरसाइकल आयात भएको छ, जसबाट 5 अर्ब 2 करोड 17 लाख 80 हजार रुपैयाँ राजस्व संकलन भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा सो नाका हुँदै 91,969 थान मोटरसाइकल आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत हरिहर पौडेलले समग्रमा मोटरसाइकलको बिक्री नै घटे आयात पनि घटेको बताउनु भयो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले आफ्नो मुलुकलाई थप हतियार उपलब्ध गराउन शक्ति मुलुकहरूलाई आह्वान गर्नुभएको छ। जर्मनीमा जारी G7 शिखर सम्मेलनलाई भिडियो मार्फत सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले युक्रेनका लागि थप हतियार माग गर्नुभएको बीबीसीले जनाएको छ। उहाँले जर्मनीमा भेला भएका विश्व नेताहरूलाई यो वर्षको अन्त्यसम्ममा युद्ध समाप्त गर्न सहयोगका लागि समेत आग्रह गर्नुभएको थियो। उहाँले युद्ध अन्त्यका लागि रुसमाथि दबाव बढाउन र थप प्रतिबन्ध लगाउन पनि G7 आबद्ध नेताहरूसँग अपील गर्नुभएको हो। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अफ्रिका र मध्यपूर्वमा अनिकालको डर बढ्दै गएकाले युक्रेनको अवरुद्ध बन्दरगाहबाट खाद्य वस्तुको आपूर्ति गर्नुपर्ने बताउनु भएको छ। अमेरिकाले भने रुसको समर्थन गर्दै सुन, तेल र सीमा शुल्क लगायतमा रुस विरुद्ध थप प्रतिबन्ध लगाउने बताएको छ। रुसी सेनाले पछिल्ला दिनहरूमा युक्रेनी शहरहरूमा आक्रमण जारी राखेका छन्। जापानमा बढ्दो गर्मीसँगै त्यहाँको सरकारले राजधानी टोकियो र वरपरका क्षेत्रमा विद्युत खपत कम गर्न आग्रह गरेको छ। तापक्रम बढ्दै जाँदा विद्युत कटौती हुन सक्ने भन्दै अनावश्यक रूपमा बिजुली प्रयोग नगर्न जापान सरकारले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। हाल मध्य टोकियोको तापक्रम 35 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ भने इसेसाकी शहरमा 40.2 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। ती क्षेत्रमा तापक्रम अझै केही दिनसम्म बढ्न सक्ने बताइएको छ। जापानको उत्तर पूर्वी क्षेत्रमा मार्च महिनामा गएको भूकम्पका कारण केही आणविक ऊर्जा उत्पादनमा क्षति पुर्याएपछि जापानमा बिजुली आपूर्तिमा कडाई गरिएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। बागमती प्रदेश न्यू डायमण्ड कप खुल्ला महिला राष्ट्रिय भलिबल प्रतियोगिता भोलिबाट सुरु हुँदैछ। बागमती प्रदेशको प्रदेश खेलकुद विकास परिषद तथा न्यू डायमण्ड स्पोर्ट्स क्लबको संयुक्त आयोजनामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजकले बताएका छन्। राउन्ड रोबिन लीगका आधारमा हुने प्रतियोगितामा आयोजक न्यू डायमण्ड स्पोर्ट्स क्लब, 2 विभागीय टोली नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लब र नेपाल पुलिस क्लब तथा काठमाडौँको परोपकार आदर्श माध्यमिक विद्यालय गरी 4 टोलीको सहभागिता रहने भएको छ। कीर्तिपुर स्थित मल्टिप्रपोज कवर्ड हलमा सञ्चालन हुने प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ, उपविजेताले 2,50,000 रुपैयाँ, तेस्रो हुनेले 1,25,000 रुपैयाँ तथा चौथो हुने टोलीले 75,000 रुपैयाँ प्राप्त गर्ने आयोजकले बताएका छन्। आईसीसी विश्वकप लीग 2 अन्तर्गत स्कटल्याण्डमा हुने त्रिदेशीय सिरिज र क्यानाडामा हुने अभ्यास म्याच खेल्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा आज एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। त्रिदेशीय सिरिज अन्तर्गत नेपालले यही असाढ 27 मा नामिबिया विरुद्ध खेल्दै सिरिजको सुरुवात गर्नेछ। नेपालले असाढ 29 मा स्कटल्याण्ड विरुद्ध खेल्दा असाढ 32 मा पुनः नामिबिया विरुद्ध खेल्नेछ। यस्तै नेपालले श्रावण 1 मा स्कटल्याण्ड विरुद्ध पुनः खेल्ने तालिका छ। त्यसअघि नेपालले क्यानाडामा एउटा एकदिवसीय र 2वटा टी20 अभ्यास म्याच खेल्ने क्यानले जनाएको छ। अभ्यास म्याचका लागि राष्ट्रिय टोली भोलि क्यानाडा जाँदैछ। नेपालले आगामी शुक्रबार क्यानाडाको ओन्टारियोसँग एकदिवसीय अभ्यास म्याच खेल्दा क्यानाडासँग असाढ 20 र 21 मा 2 टी20 खेल खेल्ने तालिका रहेको छ। जाँदै मुख्य समाचार फेरि एकपटक। महाधिवेशन भएको 7 महिना हुन लाग्दा समेत नेपाली कांग्रेसका पार्टीका संरचनाहरूले पूर्णता पाउन सकेनन्। असन्तुष्टि बढ्दै जाँदा नेतृत्वलाई दबाव थपिँदै।
मङ्सिरभित्रमा संघीय निर्वाचन गर्ने तयारीसँगै दलहरू आन्तरिक रणनीति बनाउन व्यस्त, एक अर्कालाई प्रयोग गरेर सिट संख्या बढाउने सत्तारूढ दलहरूको योजना। मुलुकभर मनसुन सक्रिय भएको जल तथा मौसम विज्ञान विभागको भनाई, भोलिदेखि भारी वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह। आफ्नो मुलुकलाई थप हतियार उपलब्ध गराउन शक्ति मुलुकहरूलाई युक्रेनी राष्ट्रपतिको आह्वान, यसै वर्षभित्र युद्ध अन्त्यका लागि रुस विरुद्ध थप प्रतिबन्धहरू बढाउन माग। र बागमती प्रदेश न्यू डायमन्ड कप खुल्ला महिला राष्ट्रिय भलिबल प्रतियोगिता भोलिबाट सुरु हुने। हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।